पार्टी भित्रको एकतालाई मजबुत बनाउने उद्देश्यका साथ तयार पारिएको 10 मुद्दे बहुचर्चित 10 मुद्दे सुझावलाई पार्टी केन्द्रले यिनै मान्यताका साथ स्वीकार गरेको हो। हामीले यस बीचमा सुन्छौँ 10 मुद्दे सहमति यो सुझावको रूपमा आयो, पार्टी केन्द्रले यही आशयका साथ यही स्पिरिटका साथ त्यसलाई स्वीकार गरिएको हो। त्यहाँ उल्लेख गरिएका सुझावहरूलाई सृजनात्मक ढङ्गले रचनात्मक ढङ्गले लागू गर्ने हाम्रो प्रतिबद्धता हो। त्यो प्रतिबद्धताबाट पार्टी नेतृत्व किञ्चित मात्रै पनि पछि हट्दैन, किनभने हामीलाई चाहिएको छ पार्टी एकता। यो पार्टी एकता अत्यन्त जरुरी छ, त्यसकारणले त्यो सुझावलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो कर्तव्य हो। पार्टीका सङ्गठनात्मक संरचनाहरूलाई 2075 साल जेठ 2 मा पुर्याउनु भनेको, म 2 वडा प्रयोग गर्न चाहन्छु, यो जेठ 2 मा पुर्याउनु भनेको 2 कुरा सबै कमरेडहरूले ख्याल गर्नुहोला। यसको पहिलो कुरा पोलिटिकल सेन्समा यसलाई बुझ्नु जरुरी छ। पोलिटिकल सेन्सका साथ कानुनी अर्थ र मर्मको आधारमा यसलाई बुझ्नुपर्ने जरुरी छ। आजको एमाले 2075 साल जेठ 2 गतेको विकसित, यो जेठ 2 गतेको एमाले मात्रै होइन, यो विकसित एमाले हो, परिवर्तित र एकता प्रक्रियासित सहितको एमाले हो भन्ने कुरा बुझ्नु पर्दछ। यो एकता प्रक्रिया सहितको एमाले हो भनेर नबुझ्ने हो भने यान्त्रिक ढङ्गले 2075 साल जेठ 2 मात्रै भनियो भने साँचो अर्थमा एक विकसित भएको एमालेलाई बुझ्न सकिँदैन। यो परिवर्तित र एकता प्रक्रिया सहितको एमाले भनेर बुझ्न सकिँदैन। र आजको जरुरत के हो भने, आजको आवश्यकता के हो भने, यो परिवर्तित सन्दर्भको एमाले हो, एकता प्रक्रिया सहितको एमाले हो। हामी सबैले आजको एमाले बुझिरहँदा यो 2 कुरालाई बुझ्नुपर्ने जरुरत छ। यो 2 कुरालाई व्यवस्था गरेर पन्छाएर हामी एक यो एमालेको मात्रै कुरा गऱ्यौँ भने अधुरो हुन्छौँ कमरेडहरू। हामी सबैको बुझाइ पनि यसमा एक ठाउँमा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसो भनिरहेको बेलामा म कमरेडहरूलाई भन्न चाहन्छु, गुटबन्दीमा संलग्न भएर पार्टीलाई कमजोर बनाउने, पार्टीप्रति अनास्था फैलाउने र फुट र विभाजनकारी गतिविधिलाई सहयोग पुर्याउने कुरालाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। यो काठमाडौँ जिल्लाको भेलाले एकताबद्ध भएर एउटै स्वरमा यो निष्कर्षमा आफूलाई पुर्याउनु पर्दछ, तब मात्रै पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। म कमरेडहरूसित यो आग्रह गर्न चाहन्छु। यहाँ पहिले पनि मैले सभापतिलाई अघिल्लो चोटि निर्णय भयो नि, मैले नै गरौँ ल मिटिङ बोलाउँ ल गरौँ निर्णय दिउँ, त्यहाँ चाहिँ मिस भयो होइन भनेपछि मिटिङ गऱ्यो। अहिले पनि मैले भने तुरन्त मिटिङ बोला र निर्णय गरौँ। 8 क्लस्टर छ, 8 क्लस्टरका मान्छेहरू कस कसको कहाँ कहाँ कस्तो प्रतिनिधित्व हुने भयो, कस्तो प्रतिनिधित्व हुने भएन, कहाँनिर चाहिँ ल्याप्सेस छ, त्यो कुरा चाहिँ समीक्षा गरौँ र निर्णय गरेर पठाइदिउँ। अब यो दङ्गा फसाद गराउने कुरा छैन, यो पार्टीको बिचमा कतिजनाले त्यहाँले सत्याग्रह त्यहाँ आएर बसेका शेरबहादुर उनीहरू सिनियर मान्छे हुने त्यहाँ बस्ने, अब यस्तो किसिमको चाहिने यो चाहिँ यो लथाभद्र पारेर के गरौँ खोजेको, सभापतिलाई गएर भनेको छु होइन मिटिङ होला तुरुन्त र त्यहाँदेखि गर्नु पऱ्यो, उहाँहरूको चाहिँ सम्बोधन गर्नुपर्छ। मेरो मुद्दा पुनर्निर्वाचन उहाँहरूको त्यत्रो माग आएको छ, अब नगरेर हुन्छ, पुनर्निर्वाचन गरियोस् र न्यायचित ढङ्गले चाहिने त्यहाँको समाधान गर्नुहोस् भनेर हामीले भनिदिन्छौँ। होइन त्यो डनेडुरामा जुन काण्ड भयो त्यसको बारेमा अलि हामीले सोध्यौँ के भएको भनेर, त्यहाँ हजारौँ पुलिस अफिसर गए त डेमोक्रेसीको पक्षमा भएन भन्ने कुरा राख्दाखेरि उहाँले पनि भन्नुभयो त्यो ठिक भएन भनेर भन्नुभयो, अब फेरि चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ। माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्म ल्याएका ब्रह्मा पारेका झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म के भन्दिनँ,
अन्त घरमा आगो लगाएर खरानी धसेर मिडियामा केही भन्दैन। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहंकार, ईर्ष्या भाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने, उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ, मासतिर कता जाने, उहाँलाई केही मतलब छैन, इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ, तर अरूको त भविष्य छ नि, अरूका भविष्यसँग खेलवाड गर्ने, देशको भविष्यसँग खेलवाड गर्ने। तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, अहिले पनि भ्रममा नपर्नुहोस्। मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ, झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको ढुङ्गुरमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो, यस्तो हो, जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ। मौरी झिङ्गाले कहिले मह बनाउँछ, पार्छ मह, रोग फैलाउने मात्रै हो। त्यस कारण रोग फैलाउने कुराका पछाडि लाग्नु भयो। म साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान उद्देश्यमा, महान अभिभारतर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। त्यसकारण म भन्न चाहन्छु, भ्रममा परेकालाई फर्क्यो। हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ, माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर, फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ केलाई आवश्यक। उहाँ छैन्जेल पार्टी, गुटबन्दी बाहेक केही भएन, गुटबन्दी माधव नेपालले यी तिन वर्ष, साढे तिन वर्षमा पार्टीको पक्षमा, सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलोचना विरोध, सरकारको आलोचना, सरकारको विरोध, प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे, यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु, तपाईँहरूले सुन्नुभएको नि त पटक, जहिले पनि रोस्टममा उभिएपछि गीत गाउने, डुङ्गा डुब्ने लागो, लौ न कोही आऊ बचाइदेऊ, कम्युनिस्टको दुई तिहाईको सरकार छ, सातवटा मध्ये छवटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो अरे, कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पीर के को, के को डुङ्गा डुब्न लाग्यो? प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो, त्यसैमा चिन्ता। हाम्रो पार्टीको सरकार ढाल्नका लागि भोट नहालेर बाहिर जाने, विश्वासको मत नदिने, बहिष्कार गरेर, व्हिप उल्लङ्घन गरेर बाहिर जाने र सरकार ढाल्ने काम हो। किन सरकार ढाले हो अरे भने, नेकपा एमालेको सरकार भयो भने प्रतिगमन भयो, प्रतिगमन रोक्न, यस्ता तर्कका साथ प्रतिक्रियावादी शक्ति, दक्षिणपन्थी शक्तिको नेतृत्वमा अनेक टुटे फुटेका टुक्राहरू जोडेर, अनुशासनहीन र अराजकहरू
जो जो छन् तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका प्रकट भएका फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे। त्यसबाट पनि सरकार ढलेन, राष्ट्रपति कहाँ दरखास्त लिएर पुगे, त्यसबाट पनि ढलेन, अदालत दरखास्त लिएर पुगे, आफ्नो पार्टीको सरकार ढाल्नका लागि प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेको ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेका हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइ हो, यत्रो जहाज उडेको, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ, कता गए प्रचण्ड कता गए प्रचण्ड पत्या। त्यसकारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ म उहाँहरूलाई पार्टीमा फर्कन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता, अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेटविहीन अवस्थामा देश छ, बजेटविहीन अवस्था। एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन, हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको छैन, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो गुडुर कुदेको, अनि कहाँ रोकिया छ, चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुरुर कुदेर गएर रोस्टरमा सभामुखले यो राख भन्ने, उसले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे, अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने, भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे, चाहिएको थिएन भने अहिले फेरि, यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ, हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमि नै हेरेका थियौँ, यो सरकार त आफ्ना कार्यकर्ता हो। सबैभन्दा मूलभूत कुरा चाहिँ त हामी सर्भिस इन्डस्ट्री हौँ, होटेल भनेको, अनि संसारभरिबाट जुन हामी कहाँ ग्राहकहरू आउनुहुन्छ, स्वदेशी विदेशी सबै, उहाँहरूले खोजेको जस्तो हामीले सब हाम्रो सेवा दिन सकेनौँ भने हामीलाई हामी कहाँ आइराख्ने ग्राहकहरू हराउँछन्, किन जसले जति खर्च गर्नुहुन्छ त्यो अनुसारको त हामीले सेवा दिनै पर्यो। त्यो मानेमा हामी एकदमै कम्पिटेटिभ भएर काम गर्नुपर्छ, हो तपाईँले भने सही हो, अब समस्या छ, अब अहिलेको समस्या अब कामदार कर्मचारीहरू पनि सबै मात्रामा आइरहेको अवस्था छैन, र ठुल्ठुला होटेलहरूको पनि लगानी बढेर गएको देखिन्छ, अनि के छ बिजनेस छैन, एउटा दुईवटा बिजनेस हुँदाखेरि पनि त्यो अब उसले घटाघट गर्ने अवस्था स्थिति देखिया छ अहिले, कतिसम्म घटाउन सकिन्छ भनेर मान्छेलाई क्यास फ्लो चाहिएको हुन्छ, अब सस्तोमा पनि गरेर के टिक्न सकिन्छ कि भन्ने हिसाबले पनि मान्छे हेरिरहेछन्। हो यसमा चाहिँ यो मूलभूत विषम स्थिति छ, यसमा हामी पनि यसमा लागि परिरहेछौँ। यो अगाडि बढ्यो भने यसले सर्भिस स्ट्यान्डर्ड घटाउँछ, यो कन्टिन्यू गर्न दिनु हुँदैन, अन्त अब समस्या छ, समस्या भनेको अब हामी हाम्रो काम अगाडि बढ्ने बजार बढ्ने कामहरू गर्नु पऱ्यो भनेको सरकारले घोषणै गरेको कुराहरूबाट सुरु गरौँ। सरकारले 10 दिनको पर्यटन काज भनेको छ, त्यो लागू गरिदिनु पऱ्यो, आजसम्म कार्यविधि बनाएको छैन, एक महिना
विदेशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई एक महिनाको फ्री भिसा भनेको छ, त्यसको पनि आजको दिनसम्म केही पनि कार्यविधि छैन, परिपत्र छैन। अब यी कुराहरू अब अक्टोबर नोभेम्बरमा जुन मान्छेहरूको नेपाल आउन चाहन्थे ती मान्छेहरू आधा त क्यान्सलै भइसक्यो अहिले, किनभने हामीसँग आजको दिनसम्म अनअराइभल भिसा छैन, भिसा सहज पाउने अवस्था छैन। भनेको धेरै मान्छेहरू आउन खोज्नु भएको थियो अक्टोबर नोभेम्बरमा, किनभने हाम्रो विन्टर सिजनमा चाहिँ ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने जुन हाम्रो अल्पाइन स्पोर्ट्स हो त्यसमा नेपाल त्यसलाई एकदमै प्रख्यात र एकदमै उनीहरूले खोजेको कुरा सबै हामी कहाँ पाउने हो। तर धेरै मान्छेको इच्छा गर्दा गर्दै पनि आउन सक्ने स्थिति भएर क्यान्सल भएर गइसक्यो। अब अहिलेको के छ भने यो भिटुभी भ्याक्सिन लगाएको मान्छेहरू हामी कहाँ हाम्रो ग्राहक आउने र हामीले हाम्रो कामदार कर्मचारी पनि भ्याक्सिन लगाइसकेका हुनाले हामीले भ्याक्सिन लगाइसकेका मान्छेले भ्याक्सिन लगाइसकेका मान्छेले सेवा दिने भए हुनाले कन्फिडेन्स लेभल बढाएको छ। यसलाई हामीले क्यापिटलाइज गरेर सरकारले सक्दो चाँडो अनअराइभल भिसाका कुराहरू आउने मान्छेहरूलाई अब क्वारेन्टाइनका कुराहरू हटाइदिनु पऱ्यो र अब इन्डिया र चाइनाका जुन हाम्रो बोर्डरहरू त्यो खोलिदिनु पऱ्यो, किनभने अब पहिला हेरी त केही मात्रामा कम पनि भएको छ सङ्क्रमण, मान्छेलाई आत्मविश्वास पनि बढाएको छ, अरू सबै कन्ट्रीहरू त्यसरी बढिसकेका छन्, हामी पछि परिसकेका छौँ। त्यसले गर्दाखेरि यसमा तुरुन्त सरकारको निर्णय होस् भन्ने कुरा हाम्रो माग हो। यो कुराहरू हामीले सिसिएमसीमा पनि राखेका छौँ, सिसिएमसीले सिफारिस गरेको भन्ने कुराहरू जानकारीमा छ, तर सरकारको निर्णय हामी को पर्खाइमा छौँ हामीहरू। खासै के छ भन्दाखेरि यसको यो बिजनेस भनेको लगानी गर्ने बित्तिकै तुरुन्तै फाइदा आउने बिजनेस त पक्कै पनि होइन। अब अहिले समयले चाहिँ नि अब यसलाई चाहिँ नि असर गरेको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि सोच चाहिँ अब बिस्तारै केही होला भन्ने आश त राखेको छु, डेफिनेटली हुन्छ, किनभने यसमा चाहिँ हाम्रो एउटा सौन्दर्य, नेपालको सौन्दर्य जुन छ त्यसले चाहिँ नि विश्वलाई एउटा चाहिँ नि एउटा मेसेज के गएको छ भने नेपाल भनेको एउटा चाहिँ नि स्विजरल्यान्ड बिर्साउने देश हो भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा त्यस्तो खालको एउटा चाहिँ सोच पनि डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिले इमिडिएटली नहोला तर बिस्तारै केही हुन्छ भन्ने आशै राखेको छु। यसलाई हेर्दै जाउँ कतिसम्म सफल हुन्छ, आफूले पनि अब यसमा धेरै मिहिनेत गर्नुपर्ने कुराहरू छन्, राज्यले पनि यसलाई हामीलाई चाहिँ अलिकति केही सोचिदिने सोच्नै पर्ने एउटा कुनै किसिमबाट चाहिँ सफल हुने खालको एउटा चाहिँ सोच उहाँहरूले पनि बनाइदिनु भयो भने बिस्तारै अब रिटर्न होला भन्ने आशा राखेको छौँ। नेपालको सबैभन्दा धेरै टुरिस्ट फ्लो भनेको चाहिँ इन्डियन हो र चाइनिजहरू हो। त्यो इन्डियन र चाइनिजहरूको इन्डियामा नै हाम्रो 52+ होटल्सहरू छ, अझ 14 अझ पाइपलाइनमा छ। त्यो कारणले गर्दा इन्डियन गेस्टहरू आउनुहुँदाखेरि चाहिँ रमाडा भन्दाखेरि चाहिँ उहाँहरूको लागि एकदम फेमिलियर ब्रान्ड हुने भयो। हामीले गर्दा चाहिँ अलिकति मार्केटिङको लागि चाहिँ हाम्रो भ्यालु एडिसन गरिदिनु पर्ने भयो। र लोभी पापीहरूको त्यो चाहिँ जो गठबन्धन अहिले तपाईँले देखिरहनु भएको छ, लोभी पापीहरू जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ, सत्तामा पुग्न सरकारमा पुग्नको लागि कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ, जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम अराजकतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि 2 महिनाभन्दा बढी भइसक्यो। अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छैन, यो के कारण हो? लोहीपापीहरूको झुन्ड भएको कारणले होइन, लोहीपापीहरूको कारणले होइन, सत्ता लुछाचोडीको कारणले होइन, सत्ता स्वार्थको कारणले होइन, त्यस कारणले लुटपाटको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन, जो राष्ट्र र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ। त्यस कारणले को सही को गलत तुलनात्मक रूपले गर्ने बेला आएको छ र यो यस्तो लोहीपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि महागठबन्धन गर्नेले एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नलाई पो एउटै दुश्मन हुन्छ, अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ, आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्थ्यो। अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना दस्तावेज, आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन,
यी लोभी पापीहरूको चाहिँ के हो यिनको विचार? कम्युनिस्ट भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कम्युनिस्ट भन्न मिल्छ? यिनीहरूले कुनै विचारको कुरा हो यो? आफ्नो विचार लिएर एक्लै पनि आफ्नो विचार लिएर जान तयार हुनुपर्छ। होइन, एमसिसीको बारेमा हामी धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। अहिले हामी सरकारमा छौँ, सरकारमा छैनौँ, होइन? त्यस कारणले सरकारले आफ्नो स्थिति क्लियर गरोस्। सरकार नै अलमलमा छ, सरकारै बनाउनु सकिरहेको छैन, हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन। सरकारले आफ्नो स्थिति पहिला क्लियर गरोस्। एमसिसी पास गर्ने हो भने किन पास गर्ने होस्, नगर्ने हो भने किन नगर्ने होस्? उसले पहिला प्रस्ताव लिनु पऱ्यो, ल्याउनै सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन। संसदमा त विचाराधीन छँदैछ नि त्यो प्रस्ताव। बस त चाहिँ के छ भन्नुहुन्छ भने संसदमा त गएकै हो, होइन, बस चलेकै हो, विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकै हुन्, अध्ययन भएकै हो। त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भरसक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ। यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भनेर म ठान्दछु। अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने कुरो त भएन। सरकारले जो पहिला चाहिँ इनिसिए पहल लिन पऱ्यो नि, सही हो कि गलत हो, उसले चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पऱ्यो। अहिले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ विस्थापित गरिएको छ, तर हामीलाई विश्वास छ चाहिँ यो एउटा षड्यन्त्र हो, एउटा यो राजनैतिक प्रतिगमन हो, यो एउटा प्रतिक्रान्ति हो। हामी यो प्रतिक्रान्तिलाई, यो पश्चगमनलाई परास्त गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा चाहिँ आगामी दिनमा अब वर्ग सङ्घर्ष चाहिँ राजकीय सत्तामा कम्युनिस्ट पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने दिशामा चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यसको निम्ति हामीले कम्युनिस्ट पार्टीको नेतृत्वलाई, कम्युनिस्ट पार्टीलाई सुदृढ गर्न जरुरी छ। सिङ्गो नेकपा एमाले साँच्चै नै सुदृढ नेकपा एमाले बनाउने हो भने हामीले सबै कुराहरूलाई छोडेर पार्टी कम्युनिस्ट पार्टी भनेर लाग्नुपर्छ, त्याग र इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने कुरा नै हो। विचारयुक्त पार्टी हुनुपर्छ भन्ने कुरा नै हो। मेरो सम्पूर्ण कमरेडहरूलाई, खास गरिकन नेतृत्व तहको कमरेडलाई मेरो अनुरोध छ, अपिल छ, जुन जारी भएको अन्तर पार्टी निर्देशनको अक्षरश पालना गरौँ। 75 जेठ 2 जे भन्या छ, जो आउँछ उसैलाई नेतृत्व मानेर अगाडि बढौँ। माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो, माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफ्नो आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ।